भुट्टा खरपनका बसे शिर भरि के भाग्यले कोर्दछ अल्छे छन् बेचरा भनु कसरी मोटारेर के तर्दछ सामन्ते इतिहासको पुन पुन के छुट्टियो आखिर साल्दै राख्दछु यो मुठी रगतको सन्तानका खातिर लेख्दै स्वर्ग बन्यो र शान्त पनि हो के खोक नै चाहियो साँचो कागज हुन्छ रे कलमले लेखौँ सबै के भयो विद्वान छन् भवमा भनौँ कसरी म अनपढ भए आखिर साल्दै राख्दछु यो मुठी रगतको सन्तानका खातिर सामन्ते पहरा दिने युवक छन् अन्यौलाको वर्ग छ सोझालाई सताउने नियम छन् के सत्य नै बोल्दछ आफ्नै वर्ग बथान मिल्छ कहिले यही हेर्दछु आखिर साँच्दै राख्दछु यो मुठी रगतको सन्तानका खातिर फिर्ता देऊ जहाँ खरिद गरियो पहिल्यै नल्याऊ यहाँ ये पर्दैन मलाई त्यो मतमली बुट्टा भएको लुगा स्वाभिमान भयो कसो नियतले के गर्दछौ आखिर साल्दै राख्दछु यो मुठी रगतको सन्तानका खातिर मेरा बान्धवी सधैँ विरहका आँसु बोके निश्चल सिउँदो हो शिरमा पनि जननीको खेलबाडको खलबल गाथा नग्न भयो पराईहरूको हैकम चल्यो आखिर साँच्दै राख्दछु यो मुठी रगतको सन्तानका खातिर खाने भात विदेशका भर पर्यो पानी त्यसै बग्दछ थाङ्नालाई पराई पोस्न बढिया आदर्श खुब खुल्दछ नेपाली पन छैन हे पशुपति के हेर्दछौ आखिर साँच्दै राख्दछु यो मुठी रगतको सन्तानका खातिर बाबा भन्न अझै छ बाँकी घरमा ड्याडी भयो सभ्यता आमा मम पनि भइसकिन् अब यहाँ के खोज्नु जानु कता साझा देश बनाओ भन्छ कहिले त्यही अमृता आखेर साँच्दै राख्दछु यो मुठी रगतको सन्तानका खातिर आफ्नो संस्कृति झल्कने माथि बनोस् यो देश बाँचिरहोस् पुराको इतिहास विश्वभरमा दर्शक नै रहोस् हाम्रो प्राचीन धर्म भक्तन गई सरकार भर भर सधैँ राख्दछु यो मुठी।